नमस्ते, आज हामी यस भिडियो मार्फत तपाईहरुलाई नेपालका शीर्ष 10 हिट अभिनेताहरुका बारेमा चर्चा गर्न गइरहेका छौं। अहिलेका शीर्ष 10 हिट कलाकारहरु को हुन् त? नेपाली सिनेमालाई नेपाली चलचित्र वा कलिउड पनि भन्ने गरिन्छ। कलिउडले 1950 को दशकको सुरुमा सुरुवात गर्यो र विगत दुई दशकहरूदेखि दर्शकहरूमा राम्रो छाप पनि बनाएको छ। यो उद्योग मुख्यतया 1980 को दशकदेखि फस्टायो, जुन नेपाली फिल्म उद्योगका लागि स्वर्णयुगका रूपमा पनि चिनिन्छ। अहिलेसम्मको उद्योगले आफ्नो बाटो बनाएको छ। धेरै कलाकारहरू अभिनयको क्षेत्रमा आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्षम छन्। कलाकारहरूको संख्याले यस उद्योगमा आफ्नो करियर बनाएको छ। त्यहाँ धेरै इच्छुक कलाकारहरू छन् जसले आफ्नो अभिनयले नेपाली जनताको हृदय जित्न सफल भएका छन्। यहाँ नेपालमा वर्तमान शीर्ष 10 हिट अभिनेताहरूको सूची रहेको छ। सलिन मान बानिया 24 वर्षीय अभिनेता सलिनले अभिनय करियर फिल्म ए मेरो हजुर 2 बाट सुरु गरे। पहिले उनले हाउस अफ फेसनमा मोडेलको रूपमा काम गरेका हुन्। उनी हाल नेपालमा शीर्ष कलाकारहरू मध्ये एक मानिन्छन् किनकि उनको चक्लेटी सुन्दर र मुस्कानको कारण उनी यति छोटो समयमा ठूलो प्रशंसक फलोइङ स्थापना गर्न सक्षम भएका छन्। उनको चलचित्रप्रति आमदानी प्रति चलचित्र 1-2 लाख रुपैयाँसम्म हुने गर्छ। गौरव पहाड़ी 28 वर्षीय अभिनेता गौरवले आफ्नो पहिलो फिल्म होस्टेलबाट नेपाली फिल्म उद्योगमा एक छाप पार्न सफल भए। उनले केही संगीत भिडियोहरूमा पनि अभिनय गरिसकेका छन्, जसमध्ये साइलीका लागि संगीत भिडियो दर्शकहरूद्वारा उच्च प्रशंसा प्राप्त भयो। उनको एक चलचित्रप्रति आय 3-4 लाख रुपैयाँसम्म छ। निश्चल बस्नेत 38 वर्षीय अभिनेता निश्चल फिल्म निर्देशक, हास्य कलाकार, नर्तक, गीतकार र नेपाली गायक नेपाली फिल्म उद्योगमा आफ्नो बहुप्रतिभाका लागि परिचित छन्। उनको अभिनय करियर फिल्म कबड्डीबाट सुरु भयो। त्यसबेलादेखि उनले अर्को हिट फिल्म 2 रुपैयाँमा अभिनय गरिसकेका छन्। उनको बहुमुखी प्रतिभा धेरै नेपाली दर्शकहरूले मन पराउँछन्। उनको चलचित्र प्रति आय 2-4 लाख रुपैयाँसम्म छ। सलोन बस्नेत 30 वर्षीय अभिनेता सलोन बस्नेतले अनमोल केसीको साथमा आफ्नो पहिलो चलचित्र होस्टेलबाट फिल्म जगतमा आफ्नो करियर औपचारिक रूपमा सुरु गरे। उनको पहिलो फिल्ममा हास्यपूर्ण भूमिकाका कारण उनलाई दर्शकहरूले धेरै मन पराएका थिए। उनले बाल चलचित्रका रूपमा केही चलचित्रहरूमा अभिनय पनि गरेका थिए। उनको नयाँ चलचित्र ए मेरो हजुर 2 सिनेमाघरमा राम्रो प्रदर्शन भयो। उनको चलचित्र प्रति आय 3-5 लाख रहेको छ। निखिल उप्रेती 37 वर्षीय अभिनेता निखिल उप्रेती नेपाली फिल्म उद्योगमा आफ्नो अद्भुत स्टन्ट र एक्सन चलचित्रका कारण प्रख्यात छन्। सन् 2000 उनले आफ्नो पहिलो चलचित्र पिञ्जडाबाट आफ्नो करियर सुरु गरेका हुन्। सन् 2012 उनले आफ्नो अभिनय करियरको अन्त्य गरे भनेर आफ्ना प्रशंसकहरूलाई विश्वास दिलाए, तर 2015 उनी भैरवमा ब्लक बस्टर फिल्ममा फर्किए। उनको चलचित्र प्रति आय 3-5 लाख रुपैयाँसम्म रहेको छ। प्रदीप खड्का 26 वर्षीय अभिनेता र फिल्म निर्माता प्रदीप मिडिया प्राइभेट लिमिटेड नामको आफ्नै मिडिया हाउसको स्वामित्व पाउँदछन्। यद्यपि उनको पहिलो चलचित्र एपेक्स हो, यसले दर्शकहरूलाई निराशा तुल्यायो, तर उनको अभिनय करियर हिट फिल्म प्रेम गीत पछि राम्रो सुरुवात भयो। उनले फिल्म प्रेम गीत 2 पनि अभिनय गरिसकेका छन्। उनको चलचित्र प्रति आय 3-5 लाख रुपैयाँसम्म रहेको छ। पल शाह 27 वर्षीय अभिनेता पलले आफ्नो करियरलाई म्युजिक भिडियोहरूबाट सुरु गरेका हुन्। पछि 2016 उनले आफ्नो पहिलो फिल्म नाइन भनुलो 4 चलचित्रमा अभिनय गर्न सुरु गरे। पहिलो फिल्ममा उनको अभिनय धेरै नेपाली दर्शकहरूले सराहना गरे। उनले फिल्मका लागि सर्वश्रेष्ठ अभिनेता नाइन भनुलो 4 पुरस्कार पनि प्राप्त गरे। उनको चलचित्र प्रति आय 3-5 लाख रुपैयाँसम्म रहेको छ। दयाहाङ राई 36 वर्षीय धेरै प्रभावशाली अभिनेता दयाहाङ निर्देशक र नाटक लेखकले फिल्म लुटबाट धेरै व्यक्तिको मन जित्न सफल भए। त्यसबेलादेखि उनी नेपाली फिल्म उद्योगमा सबैभन्दा उल्लेखनीय कलाकारका रूपमा परिचित छन्। उनले ओस्कार मनोनित फिल्म तिलकजङ भर्सेस टुल्केमा पनि अभिनय गरेका छन्। उनको चलचित्र प्रति आय 4-5 लाख रुपैयाँसम्म छ। सौगात मल्ल 41 वर्षीय पुराना अभिनेता र निर्माता सौगातले 2008 व्यावसायिक रूपमा अभिनय गर्न सुरु गरे पनि लुट फिल्ममा हाकु कालीको रोलबाट उनी प्रख्यात भए। उनले ओस्कारमा प्रस्तुत फिल्म सुनगाबामा पनि अभिनय गरेका थिए, जुन दुर्भाग्यवश नामित भएन। उनको अभिनय क्षमता असंख्य दर्शकहरूलाई मन पर्यो। उनले प्रति चलचित्र 4-5 लाख रुपैयाँसम्म लिने गरेका छन्।
अनमोल केसी नेपाली फिल्म उद्योगका 23 वर्षीय हार्टथ्रो अनमोल केसीले 14 वर्षको उमेरमा निर्माताको रूपमा आफ्नो करियरको सुरुवात गरे। 2013 उनले अभिनय सुरु गरेर होस्टेल, जेरी, गाजलो जस्ता केही हिट फिल्महरूमा अभिनय गरे। छोटो समयमा उनी अन्य कलाकारहरूको जस्तो एक स्टारडमसँग फिल्म उद्योगमा एक छाप बनाउन सक्षम भएका छन्। उनी पनि देशमा सबैभन्दा धेरै भुक्तानी लिने अभिनेता हुन्। उनले चलचित्र क्रीका लागि 20 लाख रुपियाँ लिएका थिए। हाम्रो यो भिडियो तपाईँहरू कस्तो लाग्यो कमेन्ट गरी सब्स्क्राइब गर्न नबिर्सिनु होला र अन्य यस्तै जानकारीका लागि हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। यस हाम्रो भिडियो अन्तिम समय हेर्नु भएकोमा धन्यवाद।